समाचारपति.com सूचना प्रवाहको बलियो आधार। आजको राशिफल याक एन्ड एति आउटडोर गियर गौरीघाट स्ट्रेट नम्बर 6 र 7 को बीचमा लेक साइड पोखरा। हाम्रा सेवाहरू जाडो तथा गर्मीका विभिन्न ब्रान्डका जकेट टी सर्ट ट्राउजर सर्ट जुत्ता झोला लगायत ट्रेकिङमा जाँदा आवश्यक पर्ने सामग्री पाइने पोखरा लेक साइडको एक मात्रै सोरुम। विदेशबाट आफै आयात गरी होलसेल तथा खुद्रा मूल्यमा सामान बिक्री वितरण भइरहेको जानकारी गराउँछौँ। विभिन्न संघ संस्थालाई आवश्यक पर्ने डिजाइन र कलर अर्डर अनुसारको सामान उपलब्ध गराइनेछ। सम्पर्क 061-464-486 98-660-094-78। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रह्लाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2075 साल फाल्गुन 10 गते शुक्रबार, ईस्वी सम्वत सन् 2019 फेब्रुअरी 22 तारिक, नेपाल सम्वत 1139 शिलाग्गा, शुष्क 1940, सूर्य उत्तरायण शिशिर ऋतु विरुद्ध कृत्नाव सम्वत्सर कृष्ण पक्ष तृतीया तिथि। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ या आज पहिलोचोटि हामीलाई हेर्दै हुनुहुन्छ, तलको कमेन्ट बक्समा त्यो कुरा पनि लेखिदिनुहोला। देशभित्रबाट हामीलाई हेरिरहनु भएको छ या विदेशबाट हामीलाई हेरिरहनु भएको छ, कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो कुरा पनि लेखिदिनुहोला। अनि हामीलाई केही सल्लाह सुझाव अनि प्रतिक्रिया दिनु छ भने 061-468-012 तपाईँले फोन गर्न सक्नुहुनेछ। त्यस्तै गरी मोबाइल नम्बर 98-560-11-200 अर्थात् 9856011200 11200 यसमा फोन गरेर हामीलाई सल्लाह सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुनेछ। सँगसँगै यहाँसँग केही प्रतिभा छ या एउटा समाचार पार्टीमा प्रसारण होस् भन्ने चाहनुहुन्छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। तर केही साथीहरूलाई अलिकति मिस कल गरेर हैरान पार्नुहुन्छ, त्यो चाहिँ नगरिदिनुहोला। म राशिफलतर्फ लाग्छु, तर त्योभन्दा अगाडि यदि हाम्रो च्यानल तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने मित्रहरू सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। सुरुमा मेष राशि। गलत व्यक्तिको सङ्गत हुनसक्छ, सतर्क रहनुहोला। विवादबाट टाढा बसेर काम गर्नुहोला। दुविधामा नपरी कार्य योजना अगाडि बढाउनुहोला। साझेदारी काममा हात नहाल्नुहोला। आन्तरिक कुरा कसैलाई नखोल्नुहोला। सहयोग गर्ने भन्दा खुट्टा तान्ने बढी हुनेछन्। शैक्षिक क्षेत्र कमजोर देखिन्छ। व्यापार व्यवसायबाट सफल लाभ हुने देखिन्छ या भनौँ अलिकति कम लाभ हुने देखिन्छ तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। धन र श्रम धेरै लगानी हुनेछ तर उपलब्धि कम हात लाग्नेछ। कुनै मार्ग हिँड्ने भन्ने अन्यलता चाहिँ तपाईँलाई बढ्नेछ, अन्यलता भएर जानेछ। म कुन बाटोमा हिँड्दाखेरि ठिक हुन्छ भनेर आफै तपाईँ अन्यलमा पर्नुहुनेछ। उत्साह र उमङ्ग चाहिँ घटेर जानेछ। व्यापार व्यवसायमा सोचे जस्तो लाभ लिन सकिने छैन। मनमा अशान्ति बढ्नेछ। घरायसी खर्चहरू बढेर जानेछन्। भौतिक सुखानुभूति कम होला। मिथ्या आरोप लाग्न सक्छ तपाईँमाथि। सहयोग कसैको पनि पाउन एकदम गाह्रो छ तपाईँलाई आजको दिन वृष राशि हुनेहरूका लागि। मिथुन राशि। उपलब्धिको संरक्षण गर्नेतिर जोड दिनुहोला। काम गर्न ढिला सुस्ती गरेमा सोचे जस्तो उपलब्धि हात पार्न सकिने छैन। अपराह्नबाट समयले साथ चाहिँ कमै दिला। पारिवारिक समस्या बढ्नेछन्। व्यावसायिक गतिविधि कम हुनेछन्। आन्तरिक कुरा कसैलाई नखोल्नुहोला। आर्थिक कारोबार गर्दा सुरक्षित विधि अपनाउनुहोला तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। भ्रम मुक्त भएर कर्म क्षेत्रमा लाग्नुहोला। सानो हेलचक्र्याइँले धेरै क्षति हुनेछ। लगनशील भइगरेका काम सफल हुनेछन्। ज्ञान नभएका तत्त विषयहरू या ज्ञान नभएका विषयवस्तुमा ऋण लगानी चाहिँ नगर्नुहोला। डुब्न सक्ने सम्भावना हुन्छ। आफूले बुझेको आफूले जानेको ठाउँमा मात्र तपाईँले लगानी गर्नुहोला। मध्याह्नपछि समयले बढी साथ दिनेछ। अपुरा अधुरा काम चाहिँ अगाडि बढ्ने देखिन्छ। कार्यक्षमता बढ्नेछ। आम्दानी पनि बढ्ने देखिन्छ मध्याह्नपछि तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि।
बिहानभन्दा तपाईँलाई चाहिँ बेलुका पखको समय आज अनुकूल देखिन्छ। कर्ममा चाहिँ जोड दिनुहोला, काममा तपाईँले जोड दिनुभयो भने राम्रो हुनेछ। सबैलाई आफ्नो ठानेर काम गर्दा दुःख पाउन सकिन्छ। व्यापार व्यवसायमा चाहिँ सामान्य उतार चढाव आउनेछ, तर अन्तिममा चाहिँ केही फाइदा हुने देखिन्छ। समयमा काम गर्ने कोसिस गर्नुहोला, पछि गर्छु भनेर राख्नुभयो भने उपलब्धि चाहिँ गुम्न सक्छ, खर्च चाहिँ बढेर जाने सम्भावना देखिन्छ तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि, दिउँसोसम्म समयले तपाईँलाई साथ दिने देखिन्न, नयाँ कार्ययोजनाहरू अगाडि नबढाउँदा राम्रो होला। व्यापार व्यवसायबाट चाहिँ तपाईँले आम्दानीभन्दा पनि खर्च बढी हुने देखिन्छ। रिस, राग, क्रोध र अहङ्कारलाई चाहिँ तपाईँले आफ्नो बसभित्र राख्नुहोला। तपाईँलाई चाहिँ नभएको आरोप लाग्न सक्छ, या भनौँ न मिथ्या आरोप लाग्न सक्छ। तपाईँ चाहिँ अलिकति सचेत रहनुहोला। अपराह्नबाट चाहिँ समयले साथ दिने देखिन्छ है, रोकिएका कामहरू पनि अगाडि बढ्नेछन्। अनि कार्ययोजनाहरू काम यदि आँट्नुभयो, बेलुकी पख केही काम गर्न लाग्नु भएको छ भने त्यो काम पनि सफल हुने देखिन्छ। तर त्यो चाहिँ दिउँसोतिर चाहिँ त्यति कामले पनि साथ नदिने देखिन्छ तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि, कुनै काम गर्नु छ भने तपाईँले मध्याह्नपूर्व गर्नुहोला, भनेको बिहानतिरै गर्नुपर्नेछ। आफन्तको सहयोग र सल्लाहमा काम गर्दा चाहिँ केही सहजता सरलता हुने देखिन्छ। कामबाट उचित प्रतिफल या मुनाफाहरू चाहिँ निस्कनेछ, सञ्चित धन बढ्नेछ, किनकि मुनाफा निस्किए पछाडि अलिकति सञ्चित धन पनि बढ्ने भयो। अपराह्नदेखि समय प्रतिकूल हुनेछ, तर अन्तिम चरणमा चाहिँ पुगेका कामहरू चाहिँ रोकिनेछन् है। फजुल खर्च पनि बढेर जानेछ, फजुल खर्च चाहिँ नगर्नुहोला। जहाँ खर्च गर्नुपर्ने हो त्यहाँ मात्र गर्नुहोला। त्यसले गर्दा फेरि सञ्चित धन बढ्नेछ भनिएको छ। फजुल खर्च तपाईँको चाहिँ बढ्यो भने चाहिँ सञ्चित धन चाहिँ अलिकति घट्ने नै छ, व्यापारमा चाहिँ गिरावट आउन सक्छ तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि, साहस, धैर्यता र पराक्रम बढ्नेछ। विगतमा गर्न नसकेका काम हुनेछन्, भाग्यले साथ दिनेछ। विगतमा असहयोग गर्ने, सहयोगको हात फैलाउनेहरू पछि पर्ने छैनन्। काममा सरल तरिकाबाट अगाडि बढ्नेछन् कामहरू। आफ्नो काम सम्पन्न गर्न तपाईँ आफै सक्षम हुनुहुनेछ। गएका ठाउँमा मान सम्मान पनि पाइनेछ। व्यापार व्यवसायमा सुधारका सङ्केत देखिनेछन् तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, पूर्वाह्न समय कमजोर नै देखिन्छ। अपराह्नबाट समयले पूर्ण साथ दिनेछ। अवरुद्ध काम अगाडि बढ्नेछन्, कार्य लगनशीलता बढ्नेछ, भाग्यले थोरै साथ दिनेछ, पारिवारिक सन्तुष्टि कम मिल्नेछ, विवादमा नफस्नुहोला, धर्म कर्मतिर मन जानेछ, यात्राको सम्भावनालाई नकार्न सकिँदैन, पढाइ लेखाइमा थोरै प्रगति हुनेछ तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, दया माया कसैले गर्ने छैनन्, समयले साथ कम दिनेछ, सोचाइ र काम गरिरहे गराईको तालमेल मिल्ने छैन, आहार विहारमा ध्यान दिनुहोला, मानसिक चिन्ताले छाड्ने छैन, व्यापारमा आएको मन्दी कायम रहनेछ, आफन्तमा विवाद पर्ला, कामको बीचमा दुःख दिने धेरै हुन सक्छन्, सतर्क रहनुहोला। अपराह्नपछि समयमा सामान्य सुधार आउनेछ तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, मध्याह्न समय तपाईँको सामान्य अनुकूल नै देखिन्छ। अरूको भर नपरिकन काम गर्नुहोला, गरेका काम प्राय सफल हुने देखिन्छ। विदेश यात्राको सम्भावना बढी नै देखिन्छ। ढिलासुस्ती गर्दा उपलब्धि गुम्नेछ। व्यापार व्यवसायबाट आंशिक लाभ हुनेछ। प्राणबाट समयले कम साथ दिनेछ। कुनै पनि क्षेत्रलाई या क्षेत्रमा चाहिँ हेलचक्रै गरेर काम नगर्नुहोला तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि, दिन पूर्वार्धभन्दा अपराह्नको समय बढी अनुकूल हुनेछ। प्रतिस्पर्धात्मक काममा सफलता मिल्नेछ। खेलाडीका लागि त यो दिन आजको लागि अनुकूल नै हुनसक्छ। पढाइ लेखाइमा सामान्य प्रगति हुनेछ। नयाँ काम, नयाँ भूमिका मिल्नेछ। आम्दानीका नयाँ क्षेत्रहरू देखा पर्नेछन्। काम गर्दा गोपनीयता भङ्ग नगर्नुहोला, आफूलाई घाटा हुनेछ। तपाईँलाई कहीँ कतैको यात्राको पनि योग देखिन्छ आज मीन राशि हुनेहरूका लागि। राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला, सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। राशिफल कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि हामीलाई सल्लाह, सुझाव अनि प्रतिक्रिया दिनु छ भने 061-468-012 फोन गर्न सक्नुहुनेछ। त्यस्तै गरी 98-560-11-200 फोन गर्न सक्नुहुनेछ। त्यस्तै गरी हामीलाई देशभित्रबाट तपाईँले हेरिरहनु भएको छ, या देश बाहिरबाट कुन ठाउँबाट हामीलाई हेरिरहनु भएको छ, या
गाउँपालिका नगरपालिका विदेशमा हुनुहुन्छ भने कुन देश त्यो कुरा लेखिदिनु होला। दैनिक रूपमा हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ फर्स्ट टाइम या रेगुलर त्यो कुरा पनि लेखिदिनु होला। अनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई चाहिँ क्लिक गर्न नबिर्सिनु होला। हवस् त मित्र, राशिफल आजका लागि यति नै। भोलि फेरि राशिफल लगायतका अन्य भिडियोहरू लिएर हामी उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। अरू भिडियो पनि हामीले अपलोड गरिरहेका हुन्छौँ, ती भिडियोहरू पनि हेर्नुहोला, मन पराइदिनु होला, तिनमा पनि सल्लाह सुझाव दिनुहोला। अरू भिडियो पनि हेर्नु पऱ्यो, साथीहरूले चाहिँ राशिफल आउँछ कि राशिफल हेर्ने अरू नहेर्ने गर्नुहुन्छ, तर हामीले अरू विषयहरू पनि प्रस्तुत गर्दै आइरहेका छौँ। त्यसकारण अरू विषयवस्तु पनि हेर्नुहोस् अनि सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोस्। कहीँ कतै तपाईँसँग प्रतिभा छ या तपाईँको आफन्तको प्रतिभा छ या त्यो विषय चाहिँ समाचार पार्टीले उठाउनुपर्छ र आम जनतामा पुर्याउनुपर्छ भन्ने लाग्छ भने पनि तपाईँले मैले अघि नै भनेको फोन नम्बर या 0164680512 9850 11200 फोन गर्न सक्नुहुनेछ। हवस् त मित्र, राशिफल आजका लागि यति नै। भोलि फेरि राशिफल लगायतका अन्य भिडियोहरू लिएर उपस्थित हुनेछौँ। समाचार पार्टी.com हेर्दै गर्नुहोस्। प्रह्लाद चन्द्र घिमिरे बिदा भएँ। नमस्कार, शुभ दिन।